नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चुनावमा उठ्न पदाधिकारीले राजीनामा दिनुपर्ने प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तर्कालीन आदेश। निवेदक र विपक्षीलाई छलफलका लागि बोलाइ। मन्त्रीमण्डल हेरफेरको तयारी, हैसियत अनुसारको मन्त्रालय पाउनुपर्ने प्रचण्डको माग। लोसपा पनि सरकारमा जान खुट्टा उचाल्दै गठबन्धन मजबुत बनाउने प्रयास। चुनावको मुखमा हुन लागेको चीनका विदेश मन्त्रीको भ्रमणलाई चासोका साथ हेर्दै औपचारिक एजेन्डा अझै अस्पष्ट। वाम एकताको चर्चा हुँदा थप संशयपूर्ण। चुनाव आउनै लाग्दा विगतमा गरेका बाचा सम्झाउँदै मतदाता। काठमाडौँमा मोनोरेल र मेट्रो रेलको सपना एकादेशको कथा जस्तै अधिकांश योजना अपुरै। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग। आपूर्ति 9 करोड मात्रै। चैत्रभित्र मेलम्चीको पानी ल्याउने सरकारको प्रयास। ढुङ्गे धाराको पनि संरक्षण भएन। भारतको पश्चिम बंगाल राज्यमा एकजना नेताको हत्यापछि हिंसा भड्कियो। 20 जनाको मृत्यु। प्रदर्शनकारीद्वारा दर्जनौं घरमा आगजनी। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आजको खेलमा नेपाल विजयी। पपुवा न्युगिनी 7 विकेटले पराजित। आरिफ शेखको अर्धशतकीय योगदान। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता अघि जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने निर्वाचन आचार संहिताको प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। जनप्रतिनिधिले पदमा बहाल रहेर स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग गर्दै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले निर्वाचन आयोग लगायतका निकायलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दिएका थिए। सो रिटमाथि सुनवाई गर्दै न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले निर्वाचन आचार संहिताको सो व्यवस्था तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले अन्तरिम आदेशका लागि भने रिट निवेदक र विपक्षी दुवै पक्षलाई छलफलमा बोलाएको छ। निर्वाचन आयोगले आचार संहितामा बहाल रहेका जनप्रतिनिधिले मनोनयन दर्ता अघि राजीनामा दिनुपर्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि आचार संहिता जारी गर्ने तयारी गरिरहेको बेला मन्त्री परिषद हेरफेरको गृह कार्य सुरु भएको छ। सत्तामा सहभागी नभएको लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सहभागी गराउने गरी तयारी थालिएको छ। एक रिपोर्ट। 4 दल मिलेर बनेको वर्तमान सरकारले प्रभावकारी काम नगरेको भन्दै आलोचना भइरहँदा फेरि मन्त्री फेर्ने चर्चा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा सत्ताधारी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग परामर्श गरेका छन्। काङ्ग्रेस माओवादी र एकीकृत समाजवादीले पठाएका केही मन्त्रीले प्रभावकारी काम नगरेको भन्दै पार्टीभित्र र बाहिर पनि चर्चा भइरहेको छ। आचार संहितापछि मन्त्रीमण्डल परिवर्तन गर्न नपाइने भएकोले पनि छिट्टै मन्त्रीहरू थपगढ गर्न लागि बताइएको छ। मङ्गलबार जनकपुर पुगेका माओवादी अध्यक्ष प्रचण्डले मन्त्रीहरू फेरबदल हुन लागेको छनक दिएका छन्। मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ, केही चाहिँ नयाँ आउने सम्भावना पनि छ। प्रधानमन्त्री देउवाले पार्टी सभापति जित्ने बेला नेता प्रकाशमान सिंह र सुजाता कोइरालासँग केही सहमति गरेको र उनीहरूलाई मन्त्रीमण्डलमा ल्याउने गरी छलफल भइरहेको बताइन्छ। नेता सिंहले दोस्रो चरणमा नेता शेखरको टिम छोडेर सभापति देउवालाई सघाएका थिए। त्यसबेला देउवासँग अनौपचारिक सहमति भएको बताइन्छ। यसै पनि अहिले रक्षा एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रीविहीन छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटामा मन्त्री भएको भनिएका गजेन्द्र हमालले राजीनामा दिए यता उद्योग मन्त्रालयले मन्त्री पाएको छैन भने पार्टीको निर्वाचनमा महामन्त्रीमा हारेपछि मेनेन्द्र रिजालले राजीनामा दिएका थिए। नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरू पनि आफ्ना केही मन्त्रीहरूको काम प्रभावकारी नभएको भनी असन्तुष्ट देखिएका बेला मन्त्रीमण्डल हेरफेर गर्न खोजेको हुन सक्ने आकलन गरिएको छ। स्थानीय चुनावमा गठबन्धन बनाएर जाने विषयमा पनि छलफलमा जुटेका सत्तारूढ दलहरू लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउन खोजिरहेका छन्। मङ्गलबार नै जनकपुरमा लोकसभाका अध्यक्ष महन्त ठाकुरले सरकारमा सहभागी हुनेबारे छलफल भइरहेको जानकारी दिएका छन्। सरकार में जाने के बाद किसी प्रकार के गठबंधन की बात अभी पूरा नहीं हुआ है। इसमें हम लोग जो है अभी प्रवेश करने वाले हैं बातचीत में, लेकिन अभी तक जो है इस विषय को जो है नहीं उठाया गया है, ना उधर से ना हम लोगों की तरफ से। जो मुख्य चीज़ जो है वो, लेकिन चुनाव के संबंध में, निर्वाचन स्थानीय निर्वाचन के संबंध में मैं अपने सभी जिला अध्यक्ष साथियों को एक आग्रह करना चाहता हूँ। निर्वाचन आयोगले यही चैत 15 गतेदेखि आचार संहिता जारी गर्ने बताइरहँदा सरकार त्यस अघि नै हेरफेर, कर्मचारी सरुवा बढुवा टुङ्ग्याउने गरी घनीभूत छलफलमा जुटेको पाइन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारबाट हटाइएपछि मुलुकको विकास निर्माण प्रभावित भएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा भएको पार्टी प्रवेश कार्यक्रममा ओलीले हुलाकी राजमार्ग, मधेसका जिल्ला सदरमुकाम जोड्ने सडक विस्तार तथा स्तरोन्नति समेत आफू सरकारबाट बाहिरिएपछि रोकिएको दावी गरेका हुन्। उनले पूर्व पश्चिम राजमार्गको विस्तार, सुनकोशी मरिन डाइभर्सनको सुरुवात र फुस्का छाना हटाउने अभियानको सुरुवात एमालेले नै गरेको जिकिर पनि गरे। त्यस्तै अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमतका साथ एमाले सरकारमा आउने भन्दै निर्वाचनको तयारीमा जुट्न निर्देशन दिए। नभएका कुराहरू एमालेमाथि उछाल्छ, विकासको विरोध गर्छ। नेकपा एमाले त्यस्ता कुराहरूको पछाडि होइन, वास्तविकताको पछाडि देश विकास गर्ने पक्षमा छ। तसर्थ साथीहरू ढुक्कले काममा जुट्न म आग्रह गर्न चाहन्छु। अभिनेत्री करिश्मा मानन्धरले आफू कुनै सौदाबाजी बिना नितान्त कार्यकर्ताको रूपमा एमालेमा आएको बताइन्। उनले दोस्रो एमालेले मुलुकको वास्तविक एजेन्डा बोकेको भन्दै प्रतिपक्षमा रहे पनि देशको पहिलो पार्टी भएको बताइन्। लोकतन्त्रलाई प्र्याक्टिस गरिरहेको अवस्था हो, तर एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ हैन। त्यसले गर्दाखेरि पनि यो समानता र सामाजिक न्याय सहितको समृद्धि भन्ने उहाँहरूको म पढिरहन्छु जहिले पनि हासिल गर्दै समाजवादसम्म जाने बाटो अटोट लिएको छ हैन। शोषित वर्ग, उत्पीडित वर्गहरूलाई उत्थान गर्ने, विशेष गरेर मलाई महसुस भएको, मैले देखेको चाहिँ महिलाहरूलाई एकदम अगाडि सार्ने। त्यस्तै एमाले प्रवेश गर्दै समाजवादी पार्टीका अध्यक्ष प्रेम बहादुर सिंहले देश र जनताप्रति केन्द्रीय भएर काम गर्न एमाले फर्किएको बताए। 15 वर्ष अघि एक्लै एमालेबाट अलग भएको भन्दै अहिले टिम लिएर आएको पनि उनको भनाइ थियो। नेपाली कांग्रेसका अधिकांश भातृ तथा शुभेच्छुक संस्थाहरू छिन्न भिन्नको अवस्थामा छन्। फागुन मसान्तभित्र तदर्थ समिति गठन गर्ने आफ्नै निर्णय पनि कांग्रेसले कार्यान्वयन गरेको छैन। नेवी संघले त पार्टी नेतृत्वलाई दबाब दिन कांग्रेस केन्द्रीय कार्यालय अगाडि रिले अनसन समेत सुरु गरेको छ। एक रिपोर्ट। गत फागुन 3 गते बसेको कांग्रेस केन्द्रीय सम्पादन समिति बैठकले छिन्न भिन्न तथा अन्योलपूर्ण अवस्थामा रहेको दाबी गर्दै 10 भातृ संस्थाको नेतृत्व भङ्ग गरेको थियो। भङ्ग गरिएका संस्थाको तदर्थ समिति फागुन मसान्तभित्र बनाउने गरी सम्पादन समितिले कांग्रेस सभापति शेरबहादुर देउवालाई अधिकार समेत प्रत्यायोजन गरेको थियो।
आकांक्षी धेरै भएका कारण सभापति देउवाले तदर्थ समिति बनाउन सकिरहेका छैनन्। नेवी सङ्घले त विधान विपरीत 32 वर्ष उमेर माथिकालाई तदर्थ समितिको नेतृत्व नदिन दबाब दिन भन्दै काङ्ग्रेस मुख्यालयमा रिले अनसन समेत सुरु गरेको छ। चुनावको मुखमा आइरहेका छौँ, सबैजना मिलेर अगाडि बढ्दाखेरि चाहिँ त्यो पार्टीलाई पनि एकदम फाइदा हुन्छ र विधानमा पनि 12औं महाधिवेशनबाट चाहिँ 32 मुनि वर्ष हद लागू हुने भन्ने कुरा जुन भनिएको छ त्यसको लागि चाहिँ हामी अहिले अनसनरत छौँ। 12औं महाधिवेशनदेखि चाहिँ 32 लागू गर्नुपर्छ भन्ने मूल एजेन्डाका साथ हामी चाहिँ रिले अनसन बसेका छौँ र केही समयपछि हामी त्रिचन्द्रका साथीहरूलाई हस्तान्तरण गर्दैछौँ। नेताहरूले एकपक्ष रूपमा आफू अनुकूल व्याख्या गर्न थाल्नुभयो। हामीले विधान मात्र हेऱ्यौँ, हामीले नेता हेरेनौँ, विधान हेऱ्यौँ। हामीलाई चाहिएको विधान हो। विधानमा 32 वर्ष 12औं महाधिवेशन पछाडि लेखिएको छ, त्यो विधानलाई टेकेर कमिटी बनाउनु। पदाधिकारी विहीन अवस्थामा पुगेका भातृ संस्थामा तत्काल तदर्थ समिति बनाउन सभापति देउवालाई दबाब बढेको छ। काङ्ग्रेस सहमहामन्त्री जीवन परियार भातृ संस्थाहरूले पूर्णता नपाउँदा पार्टी गतिशील बन्न नसकेको स्वीकार गर्छन्। पार्टीको पनि हामीले विधानमा जे व्यवस्था छ सोही बमोजिम काम गर्नुपर्छ हामीले, र भातृ सङ्गठनमा पनि विधानत जे व्यवस्था छ तत्तत भातृ सङ्गठनको जे व्यवस्था छ सोही बमोजिम नै अगाडि बढ्यो भने यी जति पनि विषयहरू बाहिर आएका छन् त्यो आउँदैन र आगामी दिनमा हामीले चाहे त्यो भातृ सङ्गठन होस्, चाहे शुभेच्छुक सङ्गठन होस्, चाहे पार्टी होस्, विधानमा भएको व्यवस्थालाई हामीले कार्यान्वयन गर्नेतिर हामी जानुपर्छ। काङ्ग्रेसलाई नजिकबाट निहालिरहेका प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की प्रजातान्त्रिक पार्टीका भातृ सङ्गठनको वर्षौंदेखि अधिवेशन नहुने र तदर्थकै रूपमा चलिरहनु पर्ने अवस्था सिर्जना हुनु नेतृत्वको कमजोरी भएको बताउँछन्। भातृ संस्थाका नेता कार्यकर्ताहरू चाहिँ पार्टी कार्यालयमा गएर धरना बस्नुपर्ने, आन्दोलन गर्नुपर्ने जुन एउटा परिस्थिति सिर्जना भएको छ। एउटा लोकतान्त्रिक पार्टी, नेपालको सबैभन्दा पुरानो र सशक्त लोकतान्त्रिक पार्टी, त उसले त्यो कामलाई किन अगाडि बढाउन सकेन? काङ्ग्रेसका 1 दर्जन बढी भातृ संस्थाहरू अहिले गतिहीन छन्। स्थानीय निर्वाचन नजिक आए पनि ती संस्थाको तदर्थ समिति बनाउन सभापति देउवा उदासीन छन्। स्थानीय तहमा परिचालन हुनुपर्ने बेला भातृ एवं शुभेच्छुक संस्था नेतृत्वविहीन हुँदा पनि काङ्ग्रेस नेतृत्व जिम्मेवार नभएको भन्दै आलोचना हुने गरेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स टेलिभिजन, काठमाडौँ। संसदबाट एमसीसी पारित भएपछि र स्थानीय तहको निर्वाचन हुन केही समय मात्रै बाँकी रहेको अवस्थामा चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण हुँदैछ। मधुरै स्वरमा भए पनि वाम गठबन्धनको आवाज पनि उठिरहेको समयमा हुन लागेको विदेश मन्त्रीको भ्रमणको राजनीतिक अर्थ के हुन सक्छ? एक रिपोर्ट। चिनिया विदेश मन्त्री वाङ यी परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा आउन लागेका भनिए पनि यो भ्रमण चिनिया पक्षकै रुचिमा हुन लागेको बुझिएको छ। भ्रमण हुन 3 दिन मात्रै बाँकी रहँदा पनि दुई देशबीच कुन कुन विषयमा छलफल हुन्छ र के कस्ता सहमति हुन्छन् सार्वजनिक भएको छैन। परराष्ट्र मन्त्रालयले भने एजेन्डाहरूमा छलफल भइरहेको जनाएको छ। महाशक्ति राष्ट्रका यस किसिमका उच्च स्तरका भ्रमणलाई सदुपयोग गर्न सकिए पर्याप्त लाभ लिन सकिन्छ, तर कमजोर कूटनीतिक क्षमताका कारण यस्ता भ्रमणबाट विदेशी हस्तक्षेप निम्तिएका पर्याप्त उदाहरण छन्। हाम्रै कमी कमजोरी र अपरिपक्व कूटनीतिका कारण यस किसिमका भ्रमणप्रति आशंका उत्पन्न हुने गरेको पूर्व परराष्ट्र मन्त्री तथा चीनका लागि नेपालका पूर्व राजदूत महेन्द्र पाण्डेको बुझाइ छ। चाइनासँगको सम्बन्धमा चाहिँ जुन लेभलमा, जुन तहमा, जुन सक्रियताका साथ हाम्रा सम्बन्धहरूलाई प्रमोट गर्नुपर्ने, सम्बन्धहरूलाई सुमधुर बनाउनु पर्ने, त्यस्ता केही कुराहरूमा चाहिँ अलि हाम्रो प्रयत्न नपुगेको, हाम्रो प्र्याक्टिस नपुगेको, हाम्रो दृष्टिकोण नपुगेको, हाम्रो शैली नभएको जस्तो चाहिँ नि सामान्यतः हेर्दा देखिन्छ। त्यसो भएको हुनाले मित्र राष्ट्रको एउटा चाहिँ नि परराष्ट्र मन्त्री आउँदै गर्दा के कारण आयो भनेर मान्छेहरूको कान ठाडो हुनु स्वाभाविक हो। नेपालको संसदबाट एमसीसी पारित भएको छ। चिनिया सहयोग बीआरआई पनि नेपालले स्वीकार त गरेको छ, तर अझै कार्यान्वयनमा भने गएको छैन। त्यस्तै रुस युक्रेन युद्धमा नेपाल युक्रेनको पक्षमा उभिएको छ भने चीन रुसको पक्षमा देखिएको छ। त्यस्तै नेपाल र चीनको बीचमा सीमा विवादबारे अध्ययन गर्न नेपालले अध्ययन टोली गठन गर्यो, तर प्रतिवेदन भने अझै गोप्य राखिएको छ। राजनैतिक भेटघाटमा यी सबै विषयमा छलफल हुन सक्छ। यस्तो अवस्थामा आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर मुद्दा उठान गर्नुपर्ने सुझाव दिन्छन् जानकारहरू। साथै नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिसँग बाँझिने गरी कुनै सन्धि सम्झौता नगर्न समेत सरकारलाई उनीहरू सजग तुल्याउँछन्। तिग्रा नकमाइकन आफ्नो लजिक्सलाई,
आफ्नो उद्देश्यलाई प्रश्न नढाँटिकन नचलिकन चिनिया कार्ड इन्डियन कार्ड या अमेरिकन कार्ड प्ले नगरिकन हामीले आफ्नो राष्ट्रिय हितलाई अगाडि राखेर अगाडि बढ्न त्यो तिग्रा नकमाउने हिम्मत पनि चाहियो। स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा कतिपय कम्युनिस्ट नेताहरू वाम गठबन्धनको वकालत गर्दैछन्। एमाले पोलिट ब्युरो बैठकमा पनि घनश्याम भुसाल, रघुजी पन्त, ठाकुर गैरे लगायतका नेताहरूले वाम गठबन्धन बन्नुपर्नेमा जोड दिएका थिए। तर उनीहरूको प्रस्तावमा एमाले अध्यक्ष केपी ओली सकारात्मक देखिएनन्। माओवादी र अन्य वाम घटकमा पनि वाम गठबन्धनको आवाज उठिरहेको अवस्थामा एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा एमालेको एक प्रतिनिधिमण्डल चीन भ्रमणमा निस्किएको छ। यी सबै घटनाहरूलाई ध्यानमा राख्दा यो समयमा भएको चीनका विदेश मन्त्रीको नेपाल भ्रमणलाई अनेक कोणबाट हेरिएको छ। उहाँहरूको चाहिँ सल्लाह सुझावहरू केही हुन सक्छन्, उहाँहरूले गरिदिएर हुने कुरा होइन। उहाँहरूका सल्लाह सुझावहरू होलान्, उहाँहरूले दिनु होला, तर के ग्रहण गर्ने, के लागू गर्ने, के नगर्ने भन्ने कुरा यो हाम्रो आफ्नो कुरा हो। विगतमा पनि एमाले र माओवादी एकता गराउन चीनको भूमिका महत्त्वपूर्ण ठानिएको सन्दर्भमा यसपटक पनि कम्युनिस्टहरूलाई एक बनाउने प्रयासमा चीनको पहल हुन सक्ने आकलन समेत गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गत स्थानीय चुनावमा मोनोरेल र मेट्रो रेलको सपना बाँड्ने उम्मेदवारलाई काठमाडौँ महानगरवासीले चुनाव जिताए, तर उनीहरूको सपना सपनै रह्यो। अब फेरि पनि तिनै उम्मेदवार जनप्रतिनिधिले मोनोरेल र मेट्रो रेलको सपना बाँड्ने दिन आउँदैछ। महत्वाकांक्षा थपिदिने तर काम नगर्ने नेताको कार्यशैलीले महानगरवासी प्रताडित बन्नु परेको छ। एक रिपोर्ट। मङ्गलबार दिनभर हामी काठमाडौँ महानगरमा मेट्रो रेल र मोनोरेल खोज्दै हिँड्यौँ। मोनोरेल र मेट्रो रेल खोज्नुको एउटै कारण थियो, 5 वर्ष अगाडि यहाँका मेयर विद्यासुन्दर साक्यले देखाएको सपना। हामीले बोलेका पनि थियौँ कि हाम्रै कार्यकालमा मोनोरेल चलेर मात्र हामी रिटायरमेन्ट लिन्छौँ भनेर। यो काम टाइममा सकिएन भने सबैभन्दा अप्ठ्यारो हामीलाई पर्छ। तर विडम्बना महानगरभर कतै मेट्रो र मोनोरेल चलेको पाएनौँ। फेरि हामीले नदेखेका पो हौँ कि भनेर महानगरपालिका पुग्यौँ, खै त मोनोरेल र मेट्रो रेल सोध्न भनेर। तर त्यहाँ पुग्दा न त मेयर विद्यासुन्दर साक्य थिए, न त उपमेयर हरिप्रभा खड्की। फोन गर्यौँ तर फोन उठेन। फेरि हामी प्रवक्ता ईश्वरमान डङ्गोललाई खोज्दै वडा नम्बर 15 पुग्यौँ अनि सोध्यौँ मोनोरेल र मेट्रो रेल खै त प्रवक्ताज्यू। यो जुन कन्सेप्ट राखेको ठिक थियो, तर अब लगानीको हिसाबले धेरै अनि प्राविधिक हिसाबले बाटो घाटो नटुङ्गिएको कारणले चक्रपथ विस्तार चाहिँ नटुङ्गिएको कारणले त्यो एउटा चाहिँ गर्न सकेन। उनले झुटो सपनाको बाचालाई विभिन्न कारण देखाएर पन्छिए। फेरि सोध्यौँ अब चुनाव नजिकिँदै जाँदा जनताले मोनोरेल र मेट्रो रेल खै भनेर सोधे भने के जवाफ दिनुहुन्छ नि? उनले फेरि आश्वासन नै बाँड्ने कुरा गरे। चाहिँ के भन्दाखेरि प्रयासमा छौँ होइन, यो आवश्यकता हो, प्रयासमा छौँ, यो एउटा भएन भनेर हामी जान्छौँ होला होइन। अब नभएको कुरालाई गऱ्यौँ भन्ने कुरा त भएन। अब किनभने मैले भने अब मोनोरेलका मेट्रोका कुराहरू सम्भाव्य अध्ययन त गऱ्यौँ, कोसिस त गरेको छ महानगरपालिका कोसिस गऱ्यौँ, त्यो सफल भएको छैन होइन। अब सफल पनि हुन्छ होला। त्यसो त मेट्रो रेल चलाउने भनेर डिपिआर समेत भइसकेको छ, तर अन्य पूर्वाधार विकास नगर्नु र बजेट सुनिश्चित नगरी घोषणा मात्र गर्दा महानगरवासीलाई रेल सपना जस्तै भएको छ। चुनावको मुखमा ठुला ठुला सपना देखाउने तर त्यसलाई पुरा नगर्दा जनता भने आक्रोशित बन्दै गएका छन्। अब यसमा चाहिँ के भने अब नेताहरूले रेल चाहिँ चलाए, मनमा मात्र चलाए क्या, मोनोरेलहरू चलाए, मनमा मात्र चलाए। अब जब चुनावहरू आउँछ तबखेरि अब जनतालाई आश्वासन दिइन्छ, ठुला ठुला सपना बाँडिन्छ, तर उनीहरूको घरमा चाहिँ बनाए होला होइन, घर बनाए, महल बनाए, तर जनताको केही पनि भएको छैन कि। यसमा चाहिँ अब हाम्रो एउटा चुनाव आउने बेला चाहिँ विभिन्न आश्वासन देखाइन्छ, विभिन्न लान्छनाहरू लाइन्छ, कुराहरू लाइन्छ, भाषण गरिन्छ, ठुल्ठुलो कुरा गरिन्छ र काममा चाहिँ त्यो चुनाव भइसकेपछि चाहिँ त्यो व्यवहारमा चाहिँ उपयोगी छैन। हाम्रो नेपालमा चाहिँ सबैतिर चाहिँ शिक्षा प्रणालीदेखि लिएर राजनीति सम्पूर्ण चाहिँ त्यस्तै खालको छ होइन। चुनाव जित्नका लागि मेयरले पुरा हुन नसक्ने बाचा गर्दा मतदातालाई नेताहरू यस्तै त हुन्नी भन्ने रूपमा बुझ्ने बानी परिसकेको छ। आजभन्दा 5 वर्ष अगाडि भने जस्तै मोनोरेल र मेट्रो रेल चलेको भए यहाँका उपत्यकावासीहरू यति बेला मेट्रो रेल र मोनोरेलमा यात्रा गरिरहेका हुन्थे। तर यहाँका जनप्रतिनिधिहरूले
चुनाव जित्नको लागि र सस्तो लोकप्रियताका लागि मात्र भनेर मोनोरेल मेट्रो रेल लगायतका जति पनि महत्त्वकांक्षी योजनाहरू अगाडि सारे यसले जनताको आँखामा छारो हाल्ने बाहेक केही गरेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथमा डेभिड पाण्डे, काठमाडौँ। काठमाडौँ उपत्यकामा एक प्रमुख समस्या हो खानेपानी। उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग छ भने आपूर्ति जम्मा 9 करोड लिटरको। खानेपानी मागलाई केही हदसम्म भए पनि भर्तेग गरेका ऐतिहासिक ढुङ्गेधारा भने संरक्षणको अभावमा व्यवहारिष्य भएका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा परापूर्व कालदेखि नै खानेपानीको एक प्रमुख स्रोत थियो ढुङ्गेधारा। तर बढ्दो शहरीकरण, मानवीय लापरवाही र सरकारवालाको व्यवस्थाका कारण अधिकांश ढुङ्गेधारा लोप हुने अवस्थामा पुगेका छन्। जीर्ण र सुक्दै गएका ऐतिहासिक ढुङ्गेधाराहरूको संरक्षणमा सम्बन्धित निकाय जिम्मेवार बन्नु नै संरक्षणको प्रमुख चुनौती हो। अधिकांश यस्ता धाराहरू काठमाडौँ उपत्यकामा व्यवहारिष्य अवस्थामा रहेका छन्। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका अनुसार काठमाडौँ उपत्यकाका 10 नगरपालिकाभित्र करिब 600 ढुङ्गेधारा मध्ये करिब 500 मात्र भेटिएको छ। भेटिएका मध्ये पनि अधिकांश सुकेका छन्। भक्तपुरमा भेटिएका यी वृद्ध ढुङ्गेधाराहरू सुक्दै गएको बताउँछन्। गाई जात्राको पूर्णिमाको दिनमा यहाँ पूर्वपट्टि चाहिँ लाएर चाहिँ धारा आएको धारामा छ नि 9 ठाउँमा चाहिँ नुहाएर स्वयं जाने चलन छ। बेलुका राति यहीँ नुहाउने 9 ठाउँमा चाहिँ नुहाएर चाहिँ उहीँ जाने चलन छ। अब धारे छ पानी नै आएन, एउटा बन्द हुने गयो। अब ढुङ्गेधारा पानीको स्रोत मात्रै होइनन्, काठमाडौँ उपत्यकाका नेवार संस्कृतिसँग जोडिएको ऐतिहासिक पाटो पनि छ। त्यो मुहान आसपासमा अब घरहरू बनायो, त्यही भएर अब त्यो जुन अब मेन अब निकास पानी आउने ठाउँमा चाहिँ अब घर बनाएर चाहिँ नि अब पानीको निकास एकदम कम हुँदैछ। अब कम भए पनि हामीले पनि अब एउटा धाराको पानी राखेर अब बिहान अब भक्तजनहरू श्रीकाली मन्दिरमा आउने हुनेहरूलाई चाहिँ अब हामी अर्कै पाइपबाट अब खानेपानीको पाइप ल्याएर चाहिँ अब मुख धुने त्यसो काम गरिरहेछ। ढुङ्गेधाराहरूको जीर्णोद्धार र संरक्षणमा विशेष ध्यान दिएको मध्यपुर ठिमी नगरपालिकाले जनाएको छ। हामीले वाटर सेडहरू भयो, हामीले चाहिँ पानीको मुहानहरू, पानी घाटहरूलाई पनि संरक्षण गरेका छौँ। लगभग हामी 800 मिटर चाहिँ मुहानदेखि चाहिँ पाइपलाइनहरू बिसाएर पानी ल्याएर चाहिँ ढुङ्गेधारामा हामी झारेका छौँ। अनि त्यो मुहान हुनेको ठाउँमा चाहिँ हामीले लगभग अधिग्रहण जस्तै गरेर घर निर्माण चाहिँ रोक्का पनि गरेका छौँ। यसरी चाहिँ पानीको मुहानहरूलाई चाहिँ हामी संरक्षण गर्ने चाहिँ हामी कोसिस चाहिँ गरिरहेका छौँ। काठमाडौँ उपत्यका खानेपानी विकास समिति ढुङ्गेधारा संरक्षण गर्ने कार्यक्षेत्र आफ्नो नभए पनि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डसँग समन्वय गरेर ढुङ्गेधाराबाट आउने पानी खेर नजानेतर्फ ध्यान गएको बताउँछन्। 35 वटा त्यो मुहानहरूमा पनि पानी कम हुँदै गएको अवस्था छ। त्यसकारण ती मुहानहरूलाई संरक्षण कसरी गर्न सकिन्छ, त्यहाँ हामीले चाहिँ कसरी सफा सुग्घर गरेर कसरी त्यो पुराना पाइपलाइनहरूलाई चाहिँ एउटा चालु अवस्थामा राखेर त्यहाँ विभिन्न समस्याहरू आइरहन्छन्। जस्तो पात पतिङ्गरहरू आएर चाहिँ त्यो पाइपमा पसिरहेको हुन्छ, त्यहाँ पानी जम्मा हुने ठाउँमा बालो आएर पुरेर पानी कम मात्र जम्मा भइरहेको हुन्छ। ती सबैलाई सफा गरेर हामीले तिनीहरूलाई बढीभन्दा बढी पाइपबाट पानी ल्याएर पोखरीमा ल्याउने गरिरहेछौँ। आज यहाँले अघि भन्नु काठमाडौँ उपत्यकामा बढ्दो पानीको माग पूरा गर्न सहयोगी बनेका ऐतिहासिक सम्पदा ढुङ्गेधाराको संरक्षणमा सम्बन्धित निकायले तदारुकता देखाउन जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथ रेमन नेपालीको रिपोर्ट। नेपालमा फेरि बर्ड फ्लू रोगको जोखिम बढ्न थालेको छ। पछिल्लो पटक माघ 14 गतेदेखि पुनः देखिएको बर्ड फ्लू अहिले 11 जिल्लामा फैलिसकेको छ। संक्रमणको जोखिमसँगै त्रास पनि बढेको छ। मासुजन्य वस्तु सेवन गर्दा राम्ररी पकाएर मात्र सेवन गर्न चिकित्सकले सुझाव दिएका छन्। एक रिपोर्ट। माघ 14 गते मोराङमा देखा परेको बर्ड फ्लू रोग संक्रमण फैलिदो अवस्थामा छ। बर्ड फ्लू रोग नियन्त्रण हुनुको साटो फैलिँदै गएको हो। माघदेखि यता काठमाडौँको तारकेश्वर नगरपालिका, कागेश्वरी, मनोहरा, ललितपुर, भक्तपुर लगायत 11 जिल्लामा बर्ड फ्लू रोग संक्रमण फैलिसकेको छ।
पशु सेवा विभागका अनुसार अहिलेसम्म यी जिल्लाबाट साना ठुला गरी 65,000 भन्दा बढी पशुपक्षी नष्ट गरिएको छ। त्यस्तै 25,000 भन्दा बढी अन्डा तथा 15,000 केजी पशुपक्षीका लागि प्रयोग गर्ने दाना नष्ट गरिएको छ। रोग पुष्टि भएको क्षेत्रबाट अन्यत्र फैलिन नदिन तत्काल नियन्त्रणमा लिन उक्त ठाउँका सबै घरपालुवा पशुपक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिए पनि झन फैलिदो अवस्थामा रहेको छ। नेपालमा जोखिम न्यूनीकरण गर्न विभाग अन्तर्गतका सबै निकाय रोग नियन्त्रणका लागि शाखा, ल्याब, क्वारेन्टाइन, बजेट शाखा, अनुगमन शाखाले निगरानी गरे तापनि नियन्त्रण हुन सकेको छैन। हुन त बर्ड फ्लू अहिलेसम्म पशुपक्षी चराचुरुङ्गीमा मात्रै सीमित भए पनि यसै गरी फैलिने हो भने मानिसमा समेत फैलिन सक्ने विज्ञ बताउँछन्। मानिसमा बर्ड फ्लू फैलिने हो भने महाविपद आउन सक्ने जानकारहरू बताउँछन्। बर्ड फ्लू संक्रमणका कारण नेपालमा पहिलो पटक काभ्रेमा एक युवकको मृत्यु भएको थियो। बर्ड फ्लू संक्रमणका क्षेत्रमा सुरक्षाका उपाय अपनाउँदै मासु खाँदा तथा मासुजन्य काम गर्दा सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। बर्ड फ्लूबाट मृत्यु हुनेको संख्या चाहिँ मृत्यु दर चाहिँ अलि अधिक छ। अर्थात् मान्छे कुखुराबाट मान्छेमा मात्रै सर्दैमा त त्यति धेरै मरिँदैन। अहिलेसम्म नेपालमा 1 जना मात्रै मृत्यु भएको हामीलाई जानकारी छ। अहिलेसम्म बर्ड फ्लू पन्छीमा मात्रै सीमित छ। यसलाई सारा विश्वको प्रयास पन्छीमा मात्रै राख्ने हाम्रो प्रयास छ। पन्छीबाट मान्छेमा अक्कल झुक्कल आइराखेको छ र त्यहाँ फाटेपुट्टे मृत्यु भएको छ हैन। तर मान्छेबाट मान्छेमा सर्यो भने अब त्यहाँनिर एकदमै भयावह अवस्था आउन सक्छ। त्यो अवस्थाको लागि हामी सबै सजग भएको र चासो बढेको कुरा पनि त्यही हो। बर्ड फ्लू कुखुरा, हाँस, टर्की, चराचुरुङ्गी लगायत पंक्षीमा लाग्ने सरुवा रोग भएकोले यो द्रुत रूपमा फैलिने र ज्यान पनि लिन सक्ने भएकोले यसलाई प्राणघातक सरुवा रोगको रूपमा पनि लिइन्छ। बर्ड फ्लूका भाइरस मासु, प्वाँख, सिँगान, रियाल, सुली, दाना, अन्डा राख्ने क्रेट, दाना राखेका बोरा लगायतको सम्पर्कबाट सर्छ। मानिसहरूमा बर्ड फ्लू संक्रमण भएपछि उच्च ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, मांसपेशीहरू दुख्ने, सुरुमा पेट दुख्ने, छाती दुख्ने, पखाला लाग्ने लक्षण देखा पर्छन्। यो रोग सर्वप्रथम सन् 1978 मा पंक्षीमा र सन् 1997 मा मानिसमा देखा परेको थियो। थाइल्याण्ड, बङ्गलादेश र इन्डोनेसियामा यसले बेकराल अवस्था निम्त्याएको थियो। गैर-आवासीय नेपाली संघ एनआरएनएको 10औं विश्व सम्मेलन आजबाट काठमाडौँमा सुरु भएको छ। लामो विवाद र छलफलपछि होटल याकेन-एटीमा सुरु भएको सम्मेलनको अर्थमन्त्री जनार्दन शर्माले उद्घाटन गरेका छन्। अर्थमन्त्री शर्माले नेपालको राजनीतिमा आएको विकृति एनआरएनएमा देखिएको भन्दै एकीकृत एनआरएनएको आवश्यकता रहेको बताए। शर्माले विधानलाई मिचेर काम नगर्न सबै गैर-आवासीय नेपालीलाई आग्रह गरे। अर्थमन्त्री शर्माले बाहिर कमाएको पुँजी र सिकेको सिप नेपालमा सदुपयोग गर्न आह्वान समेत गरेका थिए। नीति हो र कसरी हामी आत्मनिर्भर बनाउन सक्छौँ, कसरी हामी निर्यातलाई वृद्धि गर्न सक्छौँ, कसरी हामी आयातलाई घटाउन सक्छौँ र आत्मनिर्भर बन्न सक्छौँ भन्ने दिशातिर हामी सबै लाग्नुपर्नेछ। अर्थमन्त्री शर्माले एनआरएनएका लागि बैंकमा खाता खोल्न सहज बनाइएको भन्दै सबैले $1000 राखेर बैंक खाता खोल्न आग्रह गरेका थिए। मुलुकको विकासका लागि वार्षिक 17 देखि 20 खर्ब लगानी आवश्यक रहेकाले विभिन्न साझेदार संस्थाबाट ल्याएको लगानी पर्याप्त नरहेको उनले बताए। अर्थमन्त्री शर्माले मुलुकको पूर्वाधार क्षेत्रमा लगानी भित्र्याउन सरकार इच्छुक रहेको पनि बताएका छन्। कार्यक्रममा प्रमुख संरक्षक शेष घलेले एनआरएनए राजनीति भन्दा सेवा र सत्कर्मबाट अघि बढ्नुपर्ने भन्दै धेरै देशहरूबाट प्रतिनिधि आइसकेको समयमा निर्वाचनको काम अघि बढ्ने बताएका थिए। नेकपा एमालेका नेता घनश्याम भुसालले मुलुकलाई निकास दिनको लागि वाम एकताको खाँचो रहेको र यसको नेतृत्व एमालेले गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै भुसालले वाम एकता स्थिरतासँग सम्बन्धित रहेकोले पार्टीको विभिन्न बैठकमा आफूले वाम एकताको कुरा गरेको बताए। उनले यसअघि नेकपामा रहेर 3 पार्टीमा विभाजन भएको एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच वैचारिक र सैद्धान्तिक समस्या नरहेको दावी गरे। अहिले कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा रहेकोले कम्युनिस्ट पार्टी बीच एकता हुनुपर्नेमा जोड दिएको उनको भनाइ छ। कम्युनिस्ट आन्दोलन अप्ठ्यारो अवस्थामा छ
यसलाई रक्षा गर्न विकास गर्नका लागि हामीले कम्युनिस्ट पार्टीहरूका बीचमा एउटा समझदारी एकता यो प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पोलिट ब्युरोमा आफ्नो कुरा राखेको छु। त्यसपछि पनि त्यसको अलिकति चर्चा हुनु स्वाभाविक थियो, चर्चा भएको छ। त्यो 72 र 74 का उपलब्धिहरूलाई हामीले राम्ररी रक्षा गर्न सकेका छैनौँ भन्ने कुरा देखिन्छ। त्यस्तै भुसालले आगामी निर्वाचनमा तीन पार्टीले चुनावमा आफ्नो हैसियत अनुसारको नतिजा ल्याउने निश्चित रहेकोले तीन पार्टी एक भयो भने सबैभन्दा ठूलो दल बन्न सक्ने बताए। उनले कम्युनिस्ट दल एक हुँदा केही व्यक्तिको हैसियत गुम्ने भएकोले यसको विरोध गरिएको पनि गुनासो गरेका थिए। स्थानीय निर्वाचनका लागि सरकारले म्यादी प्रहरीमा दरखास्त खुल्ला गरेसँगै देशभरि युवा युवतीको भिड बढेको छ। चौरको घाममा पनि बच्चाका आमादेखि वैदेशिक रोजगारीबाट फर्किएका र उच्च शिक्षा अध्ययन गर्दै गरेका विद्यार्थीहरू दरखास्त दिन लाइनमा बस्ने गरेका छन्। एक रिपोर्ट। रहर भनौँ या बाध्यता, बच्चाका आमादेखि उच्च शिक्षा हासिल गरेका विद्यार्थी पनि म्यादी प्रहरीमा भर्नाका लागि लाइनमा बस्न बाध्य छन्। स्नातक तह दोस्रो वर्षमा अध्ययनरत चितवनकी दीपा नेपाली बिहानको 9 बजेदेखि दरखास्त दिन लाइनमा बसेको बताउँछिन्। छोटो समयमा आम्दानीसँगै 5 वर्षमा आउने चुनावमा देशका लागि सेवा गर्ने अवसर समेत पाइने हुनाले म्यादी प्रहरी भर्नामा आकर्षण बढेको उनको भनाइ छ। रोजगारी भनौँ, बेरोजगारीले गर्दाखेरि नि हाम्रो थोरै देशको सेवा गरौँ नि भनेर रोजगारी भएको भए अब सजिलो हुन्थ्यो। रोजगारी नै छैन, दुःख छ त्यही हो। पर्यटकलाई गाइड गर्दै आएका मिलन पाठक कामको सिलसिलामा वैदेशिक रोजगारीका लागि बाहिर गएका थिए। कोरोना संक्रमणका कारण वैदेशिक रोजगारीमा जान नपाएका पाठक बेरोजगार भई घरमै बसेका थिए। म्यादीमा भर्ना आह्वान गरेसँगै पाठक पनि दरखास्त दिन लाइनमा बसेको बताउँछन्। चितवनको लागि 1709 जना म्यादी प्रहरीको संख्या तोकिएको छ। तर पनि दैनिक 700 भन्दा बढीको आवेदन दर्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्ता गर्न आउनेको संख्या उल्लेख्य मात्रामा रहेको र भिडले सडक नै अवरुद्ध समेत हुने गरेको छ। दर्ता गर्न आउनेको संख्या चाहिँ एकदम उल्लेख्य मात्रामा छ, एकदम धेरै नै आइराख्नु भएको छ। जस्तो कि 1700 संख्या हो, यहाँ 1709 जनामा एक दिनमा नै 700 प्लस भएको छ भने आजको संख्या पनि यहाँ आएको संख्या हेर्दाखेरि बाहिरको संख्या हेर्दाखेरि एकदमै उल्लेख्य छ, धेरै नै आएको देखिन्छ। उता रुकुम पश्चिममा पनि म्यादी प्रहरीमा दरखास्त दिनेको बाक्लो उपस्थिति रहेको छ। स्थानीय तहको निर्वाचनमा रुकुम पश्चिमका लागि 677 जनाको माग भए पनि पहिलो दिनमै उक्त संख्या भन्दा बढीले आवेदन दर्ता गराएका थिए। म्यादी प्रहरीमा सबै छनौट होलान् नहोलान्, तर दरखास्त दिन आउनेको लाइन हेर्ने हो भने यसले देशभरको चरम बेरोजगारीपन र गरिबीलाई यथार्थ चित्रण गरेको देखिन्छ। छोटो समयमा आम्दानी हुने र आर्थिक अभावमा रहेकालाई म्यादी प्रहरीले केही राहत दिने विश्वास लिएर दरखास्त दिन आउनेहरू बढी देखिन्छन्। सरकारले बेरोजगारी न्यूनीकरणका लागि दीर्घकालीन रूपमा रोजगारमुखी योजना बनाउन जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रविना पौडेलको रिपोर्ट। बालिका बलात्कारको अभियोगमा हिरासतमा रहेका अभिनेता पल शाहमाथि 14 वर्ष कैद सजायको माग दावी गर्दै तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। मंगलबार जिल्ला सरकारी वकिल कार्यालय तनहुँले जिल्ला अदालत तनहुँमा जबरजस्ती करणीको कसुरमा मुद्दा दर्ता गराएको हो। बलात्कारको समयमा पीडित बालिकाको उमेर 16 वर्षभन्दा कम रहेको कारण पलमाथि 12 देखि 14 वर्ष कैद सजाय र मनासिब क्षतिपूर्तिको माग दावी गर्दै मुद्दा दर्ता भएको बताइएको छ। अभिनेता पल शाहसँगै उनका म्यानेजर कृष्ण जोशीमाथि पनि सजायको माग दावी गर्दै मुद्दा दर्ता गरिएको छ। जोशीले बालिका बलात्कार प्रकरणमा मतियारको भूमिका खेलेको भन्दै उनलाई पलमाथि हुने सजायको आधा सजाय माग दावी गरिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी प्रतिवेदनका आधारमा
सरकारी वकिल कार्यालयले मङ्गलबार अदालतमा मुद्दा दर्ता गरेको हो। अभिनेता पलमाथि जबरजस्तीकरणीको कसुर स्थापित हुने यथेष्ट आधार र प्रमाण पेश गरिएको प्रहरीले दावी गरेको छ। साक्षीको बयान, घटना विवरण कागज, वारदात स्थलमा रहेको पुष्टि हुने प्रमाण, अभियुक्त र आरोपी बीचको संवादको कल डिटेल्स आदिलाई प्रमाणका रूपमा प्रस्तुत गरिएको छ। अभिनेता पल शाहले भने हालसम्म पनि पीडित बालिकासँग प्रेम वा यौन सम्बन्ध केही नरहेको भन्दै जबरजस्तीकरणीको अभियोग झुट्टा रहेको बयान दिँदै आएका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रतिनिधि सभाबाट अनुमोदन भएपछि एमसीसी परियोजना अन्तर्गतका काम अघि बढेको छ। परियोजना सुरु हुने मिति तय गर्नका लागि पूर्व तयारीको काममा एमसीसी कार्यान्वयन गर्न गठित एमसिए नेपाल विकास समिति लागेको हो। मुख्यतः प्रसारण लाइनबारे एक चरणको सर्वे सकेको परियोजनाको सबस्टेसन बनाउन अधिग्रहण गरिएको जग्गा 35 दिनभित्र खाली गर्न स्थानीयलाई भनिएको छ। एक रिपोर्ट। लामो विवाद र रस्साकसीपछि प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पारित भयो। संसदबाट पारित भए पनि यसको लागि तोकिएको 5 वर्षको समय सुरु हुनुभन्दा अगाडिका पूर्व तयारीका काम सकेपछि मात्रै परियोजना अगाडि बढ्नेछ। त्यसका लागि एमसीसी कार्यान्वयन गर्न गठित एमसिए नेपालले अहिले पूर्व तयारीका काम थालेको छ। परियोजना अन्तर्गत सब स्टेसन बनाउन नुवाकोटको रातमाटेमा यसअघि अधिग्रहण गरिएका घर जग्गा 35 दिनभित्र खाली गर्न भन्दै एमसिए नेपालले सूचना निकालेको छ। अधिग्रहण गरिएका जग्गामा सब स्टेसन निर्माणका लागि तारबार गर्ने कार्य अगाडि बढाउन लागिएका कारण मुआब्जा लिइसकेकाहरूलाई जग्गा खाली गर्न भनिएको हो। एमसिए नेपालका सदस्य कुमार पाण्डेले अहिले प्रसारण लाइन निर्माणका लागि सर्वे सकिएको बताएका छन्। त्यस्तै जग्गा अधिग्रहणका लागि जिल्लामा पुगेर तत्काल कार्य थालिने र यसको तयारी भइरहेको उनले बताए। सोही अनुरूप विद्युतीय पोल रहने, तारले ओगट्ने क्षेत्रसहित मुआब्जा वितरण लगायतको अध्ययन पनि अगाडि बढाइएको छ। मुख्यतः प्रसारण लाइन अन्तर्गतको काम थाल्नका लागि पूर्व तयारीको काम अगाडि बढेको एमसिए नेपालले जनाएको छ। एमसिए नेपालका अनुसार 3 वटा प्रदेश, 10 जिल्लाका 30 वटा पालिका, 92 वडामा 900 टावर राखेर 13,000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने सम्भाव्यता अध्ययनले देखाएको छ। तयारीको काम गर्दैछौँ। रातोमाटेमा करिब 400 चान्चुन रोपनी जग्गा हामीले किनेर सबस्टेसनको तयारी गरिसकेका छौँ। ट्रान्समिसन लाइनको डिटेल डिजाइन सकिसकेका छौँ। त्यसको वातावरण अध्ययन सकिसकेका छौँ। अब रुख काट्ने आदि इत्यादि कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। एमसीसी कार्यान्वयनका लागि 6 वटा पूर्व शर्त छन्। 5 वटा पूरा गरिएको र 1 पूर्व शर्तको काम अगाडि बढेको हो। यसैगरी सामाजिक उत्तरदायित्व अन्तर्गत एमसिए नेपालले प्रभावित स्थानीयका लागि विकास क्रियाकलाप पनि सँगै अगाडि बढाउने भएको छ। यो आयोजना निर्माणमा लाग्नु अगाडि एउटा मिति तोक्नु पर्ने थियो। त्यो मिति अगाडि पूर्व शर्त 6 वटा थिए। 5 वटा पूर्व शर्त हामी लगभग सक्यौँ। अब जुन ठाउँमा निर्माण हुन्छ त्यहाँको जग्गा अधिग्रहण भए हुनु पर्यो, नत्र ठेकेदारले जान पाउँदैन अर्का जग्गामा। त्यसपछि त्यहाँ चाहिँ तार तान्ने र टावर बनाउने ठाउँमा जङ्गल सफा गर्नु पर्यो, जङ्गल कटानी हुनु पर्यो, वातावरणीय प्रभाव मूल्याङ्कन सकिनु पर्यो होइन। जुन ठाउँमा टावर राख्ने हो त्यहाँ पेगिङ हुनु पर्यो। जुन कम्पनीले बनाउँछ कन्ट्र्याक्टर, त्यो कन्ट्र्याक्टरको सिलेक्सनको टेन्डरिङ भएर होइन त्यो ठेकेदारको छनौट हुनु पर्यो। यो पूर्व तयारीका काम हाम्रो। यो जुन अघि मैले साइट एक्सेस भने जुन यो सबै काम चाहिँ त्यो साइट एक्सेसमा पर्छ। परियोजना अन्तर्गत 122 सामुदायिक वन पर्छन्। ती वन क्षेत्रबारे पनि अध्ययन भइरहेको र सरकार क्षेत्रका व्यक्तिहरूसँग छलफल अगाडि बढाइने चरणमा पुगेको एमसिए नेपालले जनाएको छ। आगामी हिउँदबाट परियोजनाको काम थाल्ने गरी आवश्यक पूर्व तयारीका काम अगाडि बढाएको एमसिए नेपालको भनाइ छ। पछिल्लो समयको विद्युत उत्पादन एवं थप सम्भाव्यता र खपतलाई हेर्दा धेरै विद्युत नेपालमै खपत हुन सक्ने अवस्था देखिन्न। त्यसैले देशभित्र खपत भएर बचेको वर्षायामको बिजुली खेर जान नदिन र हिउँदमा आवश्यक बिजुली भारतबाट ल्याउन एमसिसी परियोजनाबाट बन्ने प्रसारण लाइन सहयोगी बन्ने भन्दै जलविद्युत क्षेत्रका व्यक्तिहरूले यसलाई छिटो कार्यान्वयनमा लैजानु पर्नेमा
जोड दिएका छन्। प्राइम टाइम्स एसडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बङ्गाल राज्यमा एक नेताको हत्यापछि भड्किएको हिंसाको कारण 10 जनाको मृत्यु भएको छ। पश्चिम बङ्गालको बीरभूम जिल्लास्थित रामपुर हाटका तृणमूल काङ्ग्रेसका नेता भादु शेखको हत्यापछि हिंसा भड्किएको हो। शेखको हत्यापछि भड्किएको हिंसामा 10 जनाको मृत्यु भएको भारतीय मिडियाले उल्लेख गरेका छन्। सोमबार राति सडकमा हिँडिरहेका शेखमाथि बम आक्रमण भएको थियो। आक्रमणपछि रामपुरहाट मेडिकल कलेज अस्पतालमा लैजाँदै गर्दा डाक्टरले उनलाई मृत घोषित गरेका थिए। शेखको हत्यापछि आक्रोशित स्थानीयले दर्जनौं घरहरूमा आगो लगाइदिएका छन्। आगोमा जलेर 10 जनाको मृत्यु भएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै भारतीय मिडियाले जानकारी दिएका छन्। एकै घरबाट प्रहरीले 7 जनाको शव निकालेको छ। बारुण यन्त्र र सुरक्षाकर्मीको सहयोगमा आगो निभाउने कार्य भइरहेको छ। नेता शेखको हत्या आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले पपुवा न्युगिनी PNGलाई 7 विकेटले पराजित गरेको छ। दुवै क्रिकेट रङ्गशालामा 174 रनको लक्ष्य नेपालले 37 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आरिफ शेखले 59 अर्धशतकीय योगदान गरेका थिए। रोहित पौडेलले 44 रन जोडेका थिए। PNGका चार्ल्स आमिनीले 2 विकेट लिए। काबुआ मौर्यले 1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको PNGले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 173 रन जोड्यो। PNGका लागि कप्तान आशाद भालाले सर्वाधिक 45 रनको योगदान गरे। लेगासियाका 20 तथा सेसे वाउ 19 रनमा आउट भए। नेपालका लागि कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले समान 2-2 विकेट हात पारे। करण केसी, आरिफ शेख, दिपेन्द्र सिंह ऐरे र पवन सराफले 1-1 विकेट लिएका थिए। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चुनावमा उठ्न पदाधिकारीले राजीनामा दिनुपर्ने प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तर्कालीन आदेश। निवेदक र विपक्षीलाई छलफलका लागि बोलाइयो। मन्त्रीमण्डल हेरफेरको तयारी, हैसियत अनुसारको मन्त्रालय पाउनुपर्ने प्रचण्डको माग। लोसपा पनि सरकारमा जान खुट्टा उचाल्दै गठबन्धन मजबुत बनाउने प्रयास। चुनावको मुखमा हुन लागेको चीनका विदेश मन्त्रीको भ्रमणलाई चासोका साथ हेरिँदै औपचारिक एजेन्डा अझै अस्पष्ट। वाम एकताको चर्चा हुँदा थप संशयपूर्ण। चुनाव आउने लाग्दा विगतमा गरेका बाचा सम्झाउँदै मतदाता। काठमाडौँमा मोनोरेल र मेट्रो रेलको सपना एकादेशको कथा जस्तै, अधिकांश योजना अपुरै। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग। आपूर्ति 9 करोड मात्रै। चैत्रभित्र मेलम्चीको पानी ल्याउने सरकारको प्रयास। ढुङ्गे धाराको पनि संरक्षण भएन। भारतको पश्चिम बङ्गाल राज्यमा 1 जनाको हत्यापछि हिंसा भड्कियो। 10 जनाको मृत्यु। प्रदर्शनकारीद्वारा दर्जनौं घरमा आगजनी। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत आजको खेलमा नेपाल विजयी। पपुवा न्युगिनी 7 विकेटले पराजित। आरिफ शेखको अर्धशतकीय योगदान। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमालाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।